अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह। संपूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि दुरूद र शान्ति अवतरित होस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। हामी तपाईँलाई ज्ञान र सही अकिदाको मार्गमा स्वागत गर्दछौँ। साथै तपाईँलाई नबियोका इमाम सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमको शुभ सूचना पनि सुनाउँछौँ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको, मन सलक तरिकन यल्तमिसु फीह इल्मन सहलल्लाहु लहु तरिकन इलल जन्नह। तीसरो पाठ फिक़ह को तीसरो पाठ इस्लाम का 5 आधारहरूको संक्षिप्त परिचय। पहिलो भाग इस्लाम को परिचय र इस्लाम का आधारहरूको संख्या। इस्लाम को परिभाषा आफ्नो सम्पूर्ण अस्तित्वलाई अल्लाहको हातमा सुम्पिनु र सगै उहाँको आज्ञा पालन र अधीनमा रहनु। इस्लामका 5 आधारहरू स्तम्भहरू। नम्बर 1, गवाही दिनु कि अल्लाह बाहेक अरू कुनै पूजा योग्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका रसूल हुनुहुन्छ। नम्बर 2, नमाज कायम गर्नु। नम्बर 3, जकात दिनु। नम्बर 4, रमजान महिनामा रोजा राख्नु। नम्बर 5, अल्लाहको घर काबाको हज गर्नु। दोस्रो भाग पहिलो आधार शहादत गवाही दिनु। अल्लाहको वचन भन्नुभएको छ, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियाबुदुन। अर्थ, मैले जिन र मानिसहरूलाई केवल मेरो पूजा, अल्लाहको पूजाका लागि मात्र सृष्टि गरेको हुँ। त्यसै गरी भन्नुभएको छ, कुल इन्न सलाती व नुसुकी व महयाई कुल इन्न सलाती व नुसुकी व महयाया व ममाती लिल्लाहि रब्बिल आलमीन। अर्थ, भन निश्चय मेरो नमाज, मेरो बलि, मेरो जीवन र मेरो मृत्यु केवल अल्लाहको लागि हो, जो सबै सृष्टिका पालनकर्ता हुनुहुन्छ। उपासना इबादतको परिभाषा। उपासना भन्नाले ती सबै बाहिरी र भित्री हृदयका कामहरू बुझिन्छन् जुन अल्लाहलाई मन पर्छ र जसले उहाँको खुसी प्राप्त हुन्छ। शहादा गवाही अरबी व्याख्या जुन यसरी उच्चारण गरिन्छ, अशहदु अल्लाह इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदर रसूलुल्लाह। अर्थ, म गवाही दिन्छु कि अल्लाह बाहेक अरू कुनै पूजा योग्य छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका रसूल हुनुहुन्छ। दोस्रो आधार नमाज। यस आधारको विवरण अगाडि आउने पृष्ठहरूमा प्रस्तुत गरिनेछ। प्रश्नहरू र अभ्यासहरू। प्रश्न नम्बर 1, आफ्नो सम्पूर्ण अस्तित्व अल्लाहलाई सम्पूर्ण र सधैँ उहाँको आज्ञा पालन
रहनु भन्ने कुन कुराको परिभाषा हो? नंबर एक, उपासनाको परिभाषा। नंबर दुई, इस्लामको परिभाषा। नंबर तीन, इमानको परिभाषा। प्रश्न नंबर दुई, इस्लामका कति आधारहरू छन्? नंबर एक, 5। नंबर दुई, 6। नंबर तीन, 4। नंबर तीन। प्रश्न नंबर तीन, अल्लाहको वचन। अल्लाहले भन्नुभएको छ, "कुल इन्न सलाती व नुसुकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन।" अर्थ, भन्ने, निश्चय नै मेरो नमाज, मेरो बलि, मेरो जीवन र मेरो मृत्यु केवल अल्लाहको लागि हो, जो सबै सृष्टिका पालनकर्ता हुनुहुन्छ। यसबाट के बुझिन्छ कि मानिसहरू केवल उपासना इबादतको लागि मात्र सृष्टि गरिएको हुन्? सही या गलत? अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफिक दियो। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।